नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। गठबन्धनका कारण स्थानीय चुनावमा लक्ष्य अनुसार नतिजा नआएको माओवादीको निष्कर्ष। कांग्रेस लगायत दलले मात्रै लाभ उठाएको दाबी। कर्मचारीको मृत्यु भएको विषयलाई लिएर काठमाडौँको केएमसी स्कुलमा तनाव। आफन्तद्वारा स्कुलमा तोडफोड। कोरोना विरुद्धको 23 लाख मात्र फाइजर खोप काठमाडौँ आइपुग्यो। 27 जिल्लाका बालबालिकालाई दोस्रो मात्राको रूपमा साउन 2 गतेदेखि लगाइने। नेपाली रुपैयाँको तुलनामा अमेरिकी डलरको भाउ हालसम्मकै उच्च। आजको लागि 1 डलरको बिक्री दर 126 रुपैयाँ 78 पैसा कायम। र रुसद्वारा युक्रेनमाथि फेरि क्षेप्यास्त्र आक्रमण सुरु। पूर्वी सहर लिसिचान्स्कमा दुवै देशका सेनाबीच भीषण युद्ध। अब खबरको सिलसिला प्रारम्भ गरौं। केएमसीमा तनाव सम्बन्धी प्रसङ्गबाट। बुद्धनगर स्थित काठमाडौँ मोडेल केएमसी स्कुलको होस्टलमा क्यान्टिनमा काम गर्ने 21 वर्षीय रमा रायमाझीको शव झुन्डिएको अवस्थामा भेटिएपछि तनाव उत्पन्न भएको छ। केएमसीको क्यान्टिनमै कार्यरत काभ्रे जिल्ला तेमाल गाउँपालिका 7 मच्छे स्थायी घर भएकी उनको शव शनिबार बेलुकी स्कुलभित्र होस्टेलमा झुन्डिएको अवस्थामा भेटिएपछि आफन्तले हत्या भएको भन्दै प्रदर्शन तथा तोडफोड गरेका हुन्। छानबिन र दोषीलाई कारबाहीको माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। रायमाझी मृत अवस्थामा फेला परेपछि आफन्तले हत्या भएको भन्दै छानबिन र दोषीलाई कारबाहीको माग गरेका छन्। आफन्तले दोषी पहिचान र पक्राउ नभएसम्म शव नबुझ्ने अडान दिएका छन्। प्रहरीले भने घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। घटनाको जानकारी हुने बित्तिकै प्रहरी टोली परिचालन भइसकेको काठमाडौँ प्रहरीले जनाएको छ। रायमाझी विगत 5 वर्षदेखि सोही विद्यालयको क्यान्टिनमा कार्यरत थिइन्। मृतककी बाबुआमा 3 दिदीबहिनी र 1 जना दाजु रहेका छन्। नेकपा माओवादी केन्द्रले पार्टीभित्रैबाट भएको अन्तर्घात र गठबन्धनका कारण स्थानीय चुनावमा लक्ष्य अनुसार नतिजा ल्याउन नसकेको निष्कर्ष निकालेको छ। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताएका हुन्। गठबन्धनमा कांग्रेस इमान्दार नभएकाले अपेक्षा गरे अनुसार परिणाम नआएको अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले जारी केन्द्रीय बैठकमा गठबन्धनलाई कसरी लैजाने, प्रदेश र सङ्घको निर्वाचनको तयारीका विषयमा छलफल हुने जानकारी दिए। स्थानीय निर्वाचनको समीक्षा 8 नम्बरमा आगामी प्रदेश र सङ्घको निर्वाचनको तयारीबारे म सबै कमिटीहरूलाई फेरि एकचोटि सबैले के मानसिकता तयार गर्न अनुरोध गर्छु भने यो केन्द्रीय समितिको बैठक हो। अनि केन्द्रीय समितिको बैठक सञ्चालनको हाम्रो विधि प्रक्रिया जे चल्दै आएको छ त्यही अनुसार नै यो बैठक पनि चल्दछ। अध्यक्ष दाहालले माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परेको भन्दै दाहालले माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नभएको समेत गुनासो गरेका छन्। उनले रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि उल्लेख गरे। अध्यक्ष दाहालले पार्टीभित्रका अन्तर्घातीहरूलाई पनि कारबाही गरिने पनि बताए। पार्टीले 150 देखि 175 को बीचमा स्थानीय तह निर्वाचनमा नेतृत्व
जित्ने अपेक्षा लिए पनि अन्तर्घात र गठबन्धनका कारण सफल हुन नसकेको दाहालको भनाइ थियो। आगामी निर्वाचनमा माओवादी कम्युनिस्टहरूको पहिलो नम्बरमा आउने उनले जिकिर गरेका छन्। बैठकमा अध्यक्ष दाहालले केन्द्रीय समितिका नयाँ सदस्यहरूको शपथ समेत गराएका छन्। केन्द्रीय समितिको बैठक आजबाट काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको छ। 3 दिनसम्म चल्ने बैठकमा बैठक सञ्चालन प्रक्रियाबारे अध्यक्षबाट जानकारी, प्रदेशहरूका तर्फबाट संक्षिप्त रिपोर्टिङ हुने माओवादी नेताहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय एकता अभियानमा विवाद चुलिएको छ। पार्टीको एक समूहले संयोजक वामदेव गौतमलाई नै पार्टीबाट निष्कासन गरेको घोषणा गरेपछि विवाद चुलिएको हो। शनिबार युवराज सफल सहित 4 दलको समूहले गौतमलाई नै पार्टीबाट निष्कासन गरेको घोषणा गरेको थियो। त्यस लगत्तै पार्टीका संयोजक वामदेव गौतमले आफूमाथि कारबाही गर्ने 5 जनालाई निष्कासन गरेका छन्। गौतम पक्षको शनिबार साँझ बसेको बैठकले पार्टी विरोधी गतिविधि गरेको भन्दै सफल सहित 5 नेतालाई कारबाही गर्ने निर्णय गरेको हो। गल्ती महसुस गरे कारबाहीमा पुनर्विचार हुन सक्ने गौतम समूहको भनाइ छ। पूर्व एमाले नेता गौतमले आफ्नै संयोजकत्वमा असार 14 गते नेकपा एकता राष्ट्रिय अभियान नामको पार्टी घोषणा गरेका थिए। अभियानमा जोडिएका 4वटा पार्टीले गौतमलाई नै पार्टीबाट निष्कासन गरेपछि विवाद थप चुलिएको हो। प्रमुख विपक्षी दल नेकपा एमालेको सचिवालय बैठक जारी छ। केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित छलफल भइरहेको छ। बैठकमा पार्टीको आन्तरिक विषय र राष्ट्रिय राजनीतिबारे पनि छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा सरकारका पछिल्ला निर्णय, बढ्दो बजार भाउ लगायतका विषयले पनि प्रवेश पाउने बताइएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज पनि जारी छ। शनिबारको बैठकमा प्रस्तुत भएको एजेन्डामाथि आज पार्टी विधानबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। लोसपा बैठकमा सङ्गठन निर्माण, केन्द्रीय समिति, गठबन्धन कार्यकारिणी समिति विस्तार, भातृ सङ्गठन निर्माण लगायतका विषयमा पनि छलफल हुनेछ। आगामी चुनावमा सहकार्य गर्ने एजेन्डा पनि लोसपा बैठकको रहेको छ। सरकारसँग भएको सहमति कार्यान्वयन, नागरिकता विधेयक लगायतका विषयमा पनि बैठकमा नेताहरूले धारणा राख्ने बुझिएको छ। कर्णाली प्रदेशका प्रदेश सभामुख राजबहादुर साईले सङ्घीय सरकारमा भएका विभिन्न राजनीतिक उतार चढावको असर प्रदेश सरकारमा पनि पर्दा अपेक्षाकृत काम गर्न नसकेको बताएका छन्। सङ्घ सरकारमा भएको राजनीतिक अस्थिरताको असर प्रदेशमा पनि परेको र कतिपय कुरामा व्यवधान उत्पन्न भएको उनको भनाइ छ। राजनीतिक अस्थिरताका कारण संसदीय काम कारबाहीमा पनि समस्या हुने गरेको अनुभव सभामुख शाही बताउँछन्। जनतासँग प्रदेश सभा लगायतका थुप्रै कार्यक्रमहरू हामीले प्रदेश सभाका गतिविधिहरूलाई जनस्तरसम्म लैजाने, पारदर्शी बनाउने उद्देश्यले नै गरेका छौँ। अझ बढी चाहिने गतिविधिहरू पारदर्शी हुनुपर्छ। यो एउटा प्रतिनिधित्वको प्रणाली भएको हुनाले आफ्ना प्रतिनिधिहरूका गतिविधिहरूलाई जनताले प्रष्टसँग निहाल्न पाउनुपर्छ भन्ने मान्यता राख्छौँ। कर्णाली प्रदेशसभाको बैठक गत असार 12 गते यता बस्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कर्णाली प्रदेशसभाको 10औं अधिवेशनको 18औं बैठक अवरोध गरिएता प्रदेशसभा बैठक सुचारू हुन अझै नसकेको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा आपत्ति जनाउँदै विरोध गरिरहेका छन्। नेपाल प्रहरीको प्रमुख आइजिपी बडुवा विवाद सम्बन्धी हेर्दैमा रहेको मुद्दाको अन्तिम सुनवाई जारी रहेको छ। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा भइरहेको सुनवाईमा आज सरकारी पक्षका कानुन व्यवसायीले बहस गरिरहेका छन्। असार 13 गते भएको सुनवाईमा सरकार पक्षका कानुन व्यवसायीको बहस नसकिएपछि रिट हेर्दैमा राखिएको थियो। मुद्दामा रिट निवेदक पोखरेलका तर्फबाट 13 जना कानुन व्यवसायीले बहस गरिसकेका छन्। सरकारले वैशाख 18 गते सिंहलाई आइजिपीमा बढुवा गर्ने निर्णय गरेको थियो। सो निर्णय विरुद्ध एआइजी विश्वराज पोखरेल सर्वोच्च पुगेका थिए। सरकारको निर्णय विरुद्ध दायर रिटमा जेठ 17 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। त्यस यता सुनवाई निरन्तर छ।
बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको थप करिब 23 लाख मात्रा फाइजर खोप काठमाडौँ आइपुगेको छ। कोभ्याक्स सुविधा मार्फत 22,79,200 मात्रा खोप आज बिहान काठमाडौँ आइपुगेको हो। स्वास्थ्य सेवा विभागका अनुसार यो खोप 5 देखि 11 वर्षसम्मका बालबालिकाका लागि उपलब्ध गराइनेछ। अहिले खोप अभियान जारी रहेका 27 जिल्लामा पहिलो मात्रा खोप लगाउन छुटेकाले पनि यो खोप पाउनेछन्। सरकारले पहिलो चरणमा देशका 27 जिल्लामा असार 9 देखि 15 गतेसम्म पहिलो मात्रा खोप उपलब्ध गराइसकेको छ। पहिलो मात्रा खोप लगाएका बालबालिकालाई आगामी साउन 2 गतेदेखि 8 गतेसम्म दोस्रो मात्रा खोप दिने तयारी छ। बालबालिकालाई अध्ययनरत विद्यालयमै खोप लगाउने व्यवस्था मिलाइएको छ। देशका 50 वटा जिल्लामा भदौ 5 देखि 11 गतेसम्म पहिलो मात्रा खोप लगाइँदैछ। दोस्रो मात्रा खोप भने भदौ 27 देखि असोज 1 गतेसम्म दिने स्वास्थ्य मन्त्रालयको तयारी छ। नेपालमा अमेरिकी डलरको भाव हालसम्मकै उच्च कायम भएको छ। नेपाल राष्ट्र बैंकले आज 1 अमेरिकी डलरको बिक्री दर 126 रुपैयाँ 78 पैसा र खरिद दर 126 रुपैयाँ 18 पैसा कायम गरेको हो। यसअघि बिहिबार 1 डलरको बिक्री दर 126 रुपैयाँ 65 पैसा र खरिद दर 126 रुपैयाँ 5 पैसा कायम भएको थियो। डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर बन्दै जाँदा त्यसको असर नेपाली रुपैयाँमा पनि परेको हो। भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली रुपैयाँ पनि कमजोर हुने गर्दछ। रेमिट्यान्स भित्रदा फाइदा हुने आयातमुखी अर्थतन्त्र भएकाले डलरको भाव बढ्दा नेपाललाई घाटा हुने गरेको छ। पछिल्ला दिनमा डलरको भावले नयाँ उचाइ कायम गर्दै गएको छ। नेकपा एमाले माओवादी केन्द्र लगायत 5 दलले आज अछाममा सवारी साधन बन्द गराएका छन्। पञ्चदेवल 4 का 15 वर्षीय विनोद शाही मृत भेटिएको घटनाका आरोपीलाई पक्राउ नगरेको भन्दै 5 दलले आज र भोलि 2 दिने सवारी साधन बन्दको घोषणा गरेका हुन्। आन्दोलनमा एकीकृत समाजवादी, राप्रपा र चन्द नेकपाको समेत समर्थन रहेको छ। हत्यामा संलग्नलाई हिरासतमा लिएर अनुसन्धान गर्न प्रहरीले आनाकानी गरेको र पटक पटक किटानी जाहेरी दिँदा पनि स्थानीय प्रशासनले बेवास्ता गरेको 5 दलको आरोप रहेको छ। पीडित पक्षले शाहीको हत्या गरेको आरोप लगाउँदै पञ्चदेवल विनायक नगर प्रमुख अम्बिका चलाउने सहितका 13 जना विरुद्ध किटानी जाहेरी दिएका छन्। प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। नगर प्रमुख चलाउने बेपत्ता रहेका छन्। स्थानीय चुनावका क्रममा भएको झडपपछि बेपत्ता शाही केही दिनपछि मृत अवस्थामा फेला परेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सत्तारूढ 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण गरेका छन्। सर्वोच्चको फैसलाको पूर्णपाठ सार्वजनिक भएको केही दिनमा नै प्रधानमन्त्री सहित सत्तारूढ गठबन्धनका शीर्ष नेता निजगढ पुगेर निर्माण अगाडि बढाउने सन्देश दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहित विभागीय मन्त्रीहरू शनिबार सेनाको हेलिकप्टरबाट निर्माणाधीन निजगढ विमानस्थल पुगेका थिए। शीर्ष नेताहरूलाई विमानस्थलबारे विमानस्थल निर्माण आयोजनाका प्रमुख विजय यादवले जानकारी गराएका थिए। विमानस्थलको अवलोकनपछि प्रधानमन्त्री शेरबहादुर देउवाले विधि र प्रक्रिया पूरा गरेर निजगढ विमानस्थल बनाउने प्रतिबद्धता जनाए। गठबन्धनका अर्का नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण नभए फास्ट ट्र्याकको पनि औचित्य पुष्टि नहुने बताए। त्यो फास्ट ट्र्याक बनाउनुको औचित्य निजगढ एयरपोर्टसँग जोडिएको थियो। यदि यहाँ निजगढ एयरपोर्ट समयमा बनाउने प्रक्रिया अगाडि बढेन भने हामीले अरबौं लगानी गरेको फास्ट ट्र्याकको त्यति औचित्य हुने छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले सर्वोच्चको आदेशले विमानस्थल निर्माणमा रोक नलगाएको उल्लेख गर्दै वातावरण र पूर्वाधार विकास बीच सन्तुलन कायम गरेर विमानस्थल निर्माण गर्न सकिने बताए। सर्वोच्च अदालतको फैसलाको मूल उद्देश्य के हो भने वातावरण कमभन्दा कमै क्षति होस्, त्यसमा अलिक संवेदनशील भएर चल्ने काम होस् भन्ने कुरा देखिन्छ।
जसपाका अध्यक्ष यादवले राष्ट्रिय सहमति जुटाएर 50-60 वर्षपछिको अवस्थालाई मध्यनजर गर्दै विमानस्थल निर्माणको काम अघि बढाउनु पर्नेमा जोड दिए। सर्वोच्च अदालतको पूर्ण पाठले निजगढ विमानस्थल बन्न रोक नलगाएको निष्कर्षपछि शीर्ष नेताहरूले निर्माण क्षेत्रमै पुगेर काम अघि बढाउने प्रष्ट सन्देश दिएका छन्। इन्दीप कोइराला, बारा। औषधिमा नेपाल आत्मनिर्भर बन्न सक्ने भए पनि आयातको दर हरेक वर्ष बढ्दो छ। चालु आर्थिक वर्षको ज्येष्ठ महिनासम्म 1 खर्ब 13 अर्ब बढीको औषधि आयात भएको हो। सरकारले औषधि आयातमा प्रतिस्थापन गर्ने नीति लिए पनि आयातको दर हरेक वर्ष बढ्दो छ। औषधि नीति 2051 अनुसार 10 वर्षभित्र औषधिमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य थियो। तर चालु आर्थिक वर्षको जेठसम्म 1 खर्ब 13 अर्ब 95 करोड 84 लाख 31 हजारको औषधि आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। उद्योग विभागले 2077मा गरेको अध्ययन अनुसार नेपाल 55 प्रकारका औषधिमा आत्मनिर्भर बन्न सक्छ। तर सरकारले नेपाली उत्पादनलाई प्राथमिकता नदिएको उद्योगीहरूको गुनासो छ। अब भ्याट छुट भने पनि अब एउटा चिजमा छुट हुन्छ, अब औषध त एउटै चिजले बन्दैन, धेरै चिज मिसाउनु पर्छ। त्यसमा केही चिजहरुमा छुट छन्, केही चिजहरुमा छुट छैनन् हैन। त्यसले गर्दाखेरि हामीहरुको अलिकति कस्ट अफ प्रोडक्सन महँगो पर्छ। तर इन्डियाबाट अथवा विदेशबाट औषधि आउँदाखेरि सबैलाई भन्सार 4% मात्रै छ। तर हाम्रो कतिपय चिजमा कस्तो छ भनेदेखि 5% भन्सार पनि लाग्छ, 13% भ्याट पनि लाग्छ। औषधि नीति जारी भएको पनि करिब 3 दशक हुँदैछ, तर आयातको दरको तथ्याङ्क डरलाग्दो देखिएको छ। 2074मा पनि सरकारले आत्मनिर्भर बन्न सकिने 30 प्रकारका औषधि आयातमा रोक लगाउने निर्णय गरेको थियो। तर उक्त निर्णयले पूर्णता पाउन नसकेको औषधि व्यवस्था विभाग स्वीकार्छ। जस्तो स्वदेशमा चाहिँ उत्पादन हुन सक्ने चाहिँ जुन चाहिँ तयारी औषधि कुन छ त्यसको आधारमा त्यसको चाहिँ कच्चा पदार्थ मात्रै नीति ल्याउने आयातको लागि भन्ने चाहिँ थियो। त्यो अगाडि पनि बढेकै हो, तर पछाडि अब त्यस्तो किसिमको ब्यारियरहरूको कुराहरूमा तपाईको चाहिँ यो राजपत्रमा सूचना पनि प्रकाशित हुनुपर्छ हैन। नेपाल सरकारले केलाई नियन्त्रण गरेको छ, केलाई कस्तो किसिमको त्यो क्रममा पनि चाहिँ थियो, तर पछिल्लो चाहिँ समयमा आएर त्यो चाहिँ प्रकाशित हुन सकेन। हाल नेपालमा 72 वटा उद्योगले औषधिको उत्पादन गर्दै आएको सरकारी तथ्याङ्क छ। 60 देखि 70 अर्ब रकम बराबरको औषधि बजार छ, जसमध्ये 30 अर्ब स्वदेशी उद्योगले धानेको छ। सरकारले नेपाली औषधि उद्योगहरूको प्रवर्धन गरी आयातलाई नियन्त्रण गर्दै जाने हो भने वर्षेनी अर्बौं रुपैयाँ बाहिरिनबाट रोकिने मात्र होइन, आन्तरिक रोजगारी समेत अभिवृद्धि गर्न सकिन्छ। क्यामेरामा निराजन सिंहका साथमा निशा देउजाको रिपोर्ट। मुआब्जा विवादका कारण प्रदेश 2 को परिक्रमा सडकको स्तर उन्नतिमा ढिलाइ भएको छ। मुआब्जा वितरणका लागि बजेट अभाव र शर्त अनुसार ठेकेदारले काम नगर्दा भारतको लगानीमा बनिरहेको बहुचर्चित परिक्रमा सडकको निर्माण कार्य प्रभावित भएको हो। महोत्तरीको परिक्रमा सडकको स्तर उन्नतिमा मुआब्जा वितरण नहुँदा निर्माणमा ढिलाइ हुन पुगेको छ। मुआब्जा वितरणका लागि बजेट अभाव र शर्त अनुसार ठेकेदारले काम नगर्दा भारतको लगानीमा बनिरहेको बहुचर्चित परिक्रमा सडकको निर्माण कार्य प्रभावित भएको हो। लामो समयदेखि स्थानीयवासीले मुआब्जाको माग गर्दै आएका छन्। सो सडकलाई तीव्रता दिन तत्काल महोत्तरीका लागि 12 करोड र धनुषाका लागि 15 करोड गरी 27 करोड रुपैयाँ भौतिक मन्त्रालय मार्फत 4 पटक अर्थ मन्त्रालयसँग मागिएको छ, तर बजेट शीर्षक रकम नभएर फाइल फिर्ता आएको छ। अर्थ मन्त्रालयबाट मुआब्जा शीर्षकमा पैसा नपाएको कारणले गर्दाखेरि हाम्रो अफिसमा मुआब्जाको लागि पैसा नभएको कारणले गर्दाखेरि धनुषामा 15 करोड, महोत्तरीमा 12 करोड, जम्मा 17 करोड रुपैयाँ अहिले मुआब्जा वितरण गर्नुपर्ने छ। 3 वर्षदेखि मुआब्जाका लागि तागेदा गर्दा पनि मुआब्जा नपाएको स्थानीयको गुनासो छ। घर सरकारले भत्काइदियो, वर्षाका कारण बस्न समस्या परेको स्थानीय बताउँछन्। सडकमा परेको जग्गा र सडक छेउमा परेका घरहरू भत्काए बापतको मुआब्जा हालसम्म वितरण नगरेपछि आफूहरू अन्यायमा परेकाले तत्काल मुआब्जा पाउनुपर्ने माग राखेका छन्। हामीहरूले जति चाहिँ घर तोडेको छौँ, मर्स्यानीवासीले जति घर तोडेको छौँ, अब चाहिँ मुआब्जा दिँदैन भने हामीहरू काडाभन्दा काडा आन्दोलन। स्थानीयको समस्याको बारेमा न त स्थानीय प्रशासनले ध्यान दिएको छ, न त सडक आयोजनाले। परिक्रमा सडक क्षेत्र
क्षेत्रभित्र पर्ने महोत्तरीको जलेश्वर, सुगा, मटिहानी, लोहारपट्टी, राजा पडौल, मडै र धनुषाको तुलसियाही बेला, जनकपुर, महेन्द्रनगर लगायतका स्थानीयले मुआब्जा पाएका छैनन्। स्थानीय प्रशासन र परिक्रमा सडकले मुआब्जा वितरणमा सक्रियता नदेखाएका कारण कामहरू अगाडि बढ्न सकेको छैन। जिल्ला प्रशासन कार्यालयले यो विवाद नटुङ्ग्याउँदा महोत्तरी र धनुषाको विकासका लागि अहम मानिएको परिक्रमा सडक निर्माण पुनः विवादको चपेटामा देखिन्छ। तर निर्माण जिम्मा लिएका 5 ठेकेदार कम्पनीले जग्गाको मुआब्जा र क्षतिपूर्ति सम्बन्धी विवादका कारण देखाउँदै काम सुस्त गरिरहेका छन्। कमलेश मण्डल, महोत्तरी। जापानमा व्यवसाय गर्दै आइरहेका नेपालीहरू कोरोना संक्रमणको बेला जति त्रसित बनेका थिए त्योभन्दा बढी अहिले संक्रमण कम हुँदै जान थालेपछि त्रसित बनेका छन्। संक्रमणको बेला लिएको सहुलियत पुनः कर्जाको लागि जापान सरकारले ताकेता गर्न थालेपछि व्यवसायी त्रसित बनेका हुन्। विशेष खबरको साथ कोरोना संक्रमणसँगै आम जनमानसमा जति डर, त्रास र भयावहको स्थिति सिर्जना भएको थियो, संक्रमण दर घट्दै गए पनि जापानमा व्यवसाय गर्दै आइरहेका नेपाली व्यवसायीहरूमा त्यस्तै अवस्था सिर्जना हुँदै गएको छ। यति बेला नेपाली व्यवसायी सङ्घ एनबिए जापानका अध्यक्ष विजय थकालीका अनुसार कोरोना संक्रमणसँगै जुन अन्योलता, डर, त्रास र व्यवसाय टाढ पल्टिने जुन आकलन थियो त्यो जापानमा रहेका नेपालीहरूमा ठिक विपरीत बन्न पुग्यो। अर्थात् अधिकांश नेपाली व्यवसायीहरूलाई भाग्यशाली चिट्टा नै साबित भयो। जापान सरकारले एक त सर्वप्रथम त साना तथा मझौलाहरूलाई बनाएको यो प्याकेजले ठुलो एउटा चाहिँ आधार नेपालीको एउटा व्यवसायमा ठुलो एउटा टेवा दिने पनि एउटा यो काम गर्यो। 2-2.5 वर्ष 3 वर्षपछि अब 1 वर्षबाट 3 सुरु भइसक्यो होइन। अब पनि व्यवसायले खड्को मान्न सकेन भने अब त्यो दिनहरू चाहिँ अलिकति चाहिँ जटिल देखिन्छ। यद्यपि यस बीचमा विविध समस्याहरू व्यवसायीहरूले नभोगेका भने पक्कै होइनन्। पछिल्लो समय व्यावसायिक कारोबार त्यति चलायमान भइ नसकेको अवस्था र व्यवसायीहरूले लिएको ऋण लगायत अन्य विविध कारणले गर्दा नेपाली व्यवसायीहरूमा पिरलो थपिँदै गएको एनबिए जापानका उपाध्यक्ष ददियोल खड्काले बताए। अहिलेसम्म सरकारले राहत पनि दिएको कारण र लोन पनि दिएको कारणले गर्दा सरल भएको थियो। अब बिस्तारै लोनको पनि फिर्ता गर्नुपर्ने समय सुरुवात भएको छ भने नेपालीहरूले पनि हेलचेक्राइ गरेर समयमै चाहिँ ट्याक्स लगायत लोनको फिर्ता गर्न सकेनन् भने भविष्यमा यस विषयमा जटिलता उत्पन्न हुन्छ कि भन्ने पिर गरेको छु। त्यस्तै युवा व्यवसायी दीपक कार्कीले पनि भोलिका दिनमा आइपर्ने समस्या र त्यसको समाधानका लागि अब सजग हुनुपर्ने समय आएको बताए। 3 वर्षसम्ममा तिर्न बिना ब्याजमा लिने भन्ने कुराहरू भयो, साथीहरूले लिने पनि भएको छ। कति साथीहरूले लिएर नेपालमा पैसा लगानी गर्नुभएको छ, पठाउनु भएको छ। त्यसको अब 3 वर्षपछि जुन तिर्नुपर्ने ब्याज हुन्छ त्यसको चाहिँ त्यसको अवस्था एकदम दर्दनाक स्थिति, खतरनाक स्थिति अब आउने अवस्था छ। समग्रमा भन्नुपर्दा एकाध बाहेक कोभिड-19 अघि आफ्नो व्यवसाय टाढ पल्टिएर भूमिगत जस्तै बनेका नेपाली व्यवसायीहरू कोभिड-19 पछि भने मजासँग तङ्ग्रिए भन्दा फरक नपर्ला। यद्यपि अधिकांश नेपाली व्यवसायीहरूमा भाषागत अज्ञानता, कानुनी प्रक्रियासँगै खस्कँदो व्यवसायका कारण भने भोलिका दिनमा सन्तुलन भएन भने स्थिति जटिल नहोला भन्न सकिन्न। पानी बिनाको जीवन कल्पना गर्न सकिन्न। मानिसले उपभोग गर्ने पानी शुद्ध हुन जरुरी छ, तर बागलुङ जिल्लाको सदरमुकामका नागरिकले उपभोग गर्ने पानी खानै नमिल्ने हुँदा पनि सरकारवालाको ध्यान पुग्न सकेको छैन। अझ वर्षाको बेला पानी प्रदूषित हुने जोखिम पनि बढेको छ। यो पानी चाहिँ खानेपानी संस्थानले यो दिने पानी हो, पैसा लिएर दिने पानी हो। नागरिकको सामान्य तथा अनिवार्य आवश्यकता खानेपानी वितरणमा लापरवाही हुने गरेको छ। साबिकको धौलागिरी अञ्चलको सदरमुकाममा रहेको बागलुङ बजारमा पानीको समस्या ज्यूका त्यौं छ। बागलुङ नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 का नागरिकको यो समस्या नयाँ भने होइन। वर्षौंदेखि हिलो पानी उपभोग गर्नुपर्ने बाध्यता यहाँका नागरिकको नियति नै बनेको छ। उच्च अदालत पोखरा बागलुङ इजलासले 2078 मङ्सिर 22 गते 5 बुँदे परमादेश जारी गरेको थियो। त्यहाँ हामीले पटक पटक चाहिँ सरकारवाला संस्था, खानेपानी संस्था, जिल्ला प्रशासन कार्यालय
त्यसपछि जिल्ला जल स्रोत समिति अनि बागलुङ नगरपालिका समेतमा गएर पटक पटक ध्यान आकर्षण गराउन उहाँहरूले वास्ता गर्नु भएन। आन्तरिम आदेश र फैसला कार्यान्वयनमा नआएको भन्दै त्यस उपरका सरकारवाला निकायलाई अवहेलनामा मुद्दा दर्ता गरिएको हो। बागलुङ बजारमा दशकौंदेखि बर्खाको समयमा धमिलो पानी वितरण हुँदै आएको छ। खानेपानी शुद्धिकरणको समय नगर खानेपानीसँगै कुनै संयन्त्र छैन। खानेपानी परीक्षणको क्रममा पानीमा दिशामा पाइने कोलिफर्म नामक जीवाणु भेटिँदै आएको छ। वर्षाको याममा मात्रै पनि होइन, जब आकाशबाट अलिकति ठुलो पानी पर्छ, हिउँदो या बर्खा जति बेला पनि यहाँको धारामा धमिलो पानी आइहाल्छ। यो यहाँको नियति बनेको छ। स्थानीयले नगर खानेपानी सरसफाई तथा उपभोक्ता समिति बागलुङ नगरपालिका र प्रमुख जिल्ला अधिकारीको ध्यान आकर्षण समेत गराएका छन्। त्यो पानीलाई दैनिक रूपमा निरीक्षण नगर्नु, खोल्ने र बन्द गर्नेको चाहिँ कर्मचारीको यकिन नहुनु, खोला डाइरेक्ट 24 घण्टा बगेर फोहोर पानीहरू चाहिँ बगेर आउनु, त्यसले गर्दाखेरि उपभोक्ता समितिले राम्रोसँग उपभोग्य र सरकारले तोकेको खानेपानीले तोकेको मापदण्डको पानी खान नपाउनु यो चाहिँ एउटा विडम्बनाको कुरो। नागरिकका लागि सबैभन्दा संवेदनशील उपभोग्य खानेपानी वर्षौंको समस्या समाधानका लागि उदासीन बन्नु र शुद्ध खानेपानीको माग गर्दै न्यायालय धाउनु पर्ने बाध्यता बन्नु सुखद नभएको नागरिकको गुनासो छ। सम्बन्धित संस्थाले समस्या समाधानका लागि यथाशीघ्र पहल गर्नुपर्ने देखिन्छ। नेपाली सेनाले स्याङ्जाको ऐतिहासिक नुवाकोट गढीको मर्मत सम्भार गरेको छ। ऐतिहासिक तथा धार्मिक महत्त्वको गन्तव्य गढीको प्रवर्धन गर्ने उद्देश्यले मर्मत सम्भार गरिएको हो। स्याङ्जा जिल्लाको ऐतिहासिक रूपमा रहेको नुवाकोट गढीलाई नेपाली सेनाले मर्मत गरेको छ। सेनाको मध्य कमान्ड पोखराको पहल र समरजित गुल्मा आधी खोला ब्यारेकको समन्वयमा पुतली बजार नगरपालिका वडा नम्बर 5 मा रहेको ऐतिहासिक पुरातात्विक तथा धार्मिक महत्त्व रहेको नुवाकोट गढीको मर्मत सम्भार गरेको हो। निर्मित संरचनाहरू गढी व्यवस्थापन समितिलाई हस्तान्तरण गर्दै नेपाली सेना मध्य कमान्ड सेनापति बाबुराम श्रेष्ठले आवश्यकता अनुसार नुवाकोट गढीमा मर्मत सम्भार गरिएको बताए। विभिन्न किसिमका यो गढी किल्लाहरूलाई संरक्षण गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसै गरिकन चाहिँ कुनै स्थान विशेषमा जनताहरूले तत्काल रूपबाट नेपाली सेनाले केही काम गर्दै भनेदेखि केही फाइदा लिन सक्ने किसिमका चाहिँ आयोजनाहरूमा हामीले थोरै योगदान दिन चाहेका हुन्छौँ। सेनाले धार्मिक तथा ऐतिहासिक महत्त्वको पुरानो राजाको चौतारी र परिसरमा तारजाली तथा गढीमा प्रतीक्षालय निर्माण गरेको छ। कालभैरव पुरातात्विक मन्दिर तथा अन्य प्राचीन सामरिक महत्त्व बोकेको स्थानको संरक्षण तथा पुनर्निर्माणका लागि पालिकाले 40 लाख रकम विनियोजन गरेको पुतली बजार नगरपालिका उपप्रमुख देवी अर्यालले बताइन्। नखाई श्रीमती छोराछोरी नभनिकन पनि आफ्नो जिम्मेवारीमा खटेर देशको लागि र जनताको लागि खटेर राम्रो काम गर्नुभएको छ। म फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धार्मिक तथा पुरातात्विक महत्त्वको नुवाकोट गढी मर्मत तथा संरक्षणको कार्य समरजित गुल्म आधी खोला ब्यारेकले 2078 चैत 24 देखि निर्माण कार्य सुरु गरेको थियो। काल भैरव धार्मिक तथा पुरातात्विक नुवाकोट गढीमा नेपाली सेनाले धेरै सहयोग गरेको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नरकाजी गुरुङले बताए। सभाहरू कहिले मेजर साहब पनि आउँथ्यो, लेफ्टिनेन्ट साहबहरूले त्यसरी मलाई सहयोग गरेको। हामी समितिको मान्छे सोध्दै आउन अभाव हुने, त्यसो हुँदाखेरि म त सोध्दै आउँथ्यो, समितिको साथीहरू भेटी बिचमा आउँथ्यो, तर धेरै मद्दत मलाई आर्मीबाट आएको थियो पहिल्यै पनि। कालभैरव पुरातात्विक मन्दिर तथा अन्य प्राचीन सामरिक महत्त्व बोकेको स्थान नुवाकोट गढीमा विजयादशमी तथा चैते दशैँमा धार्मिक भक्तजनहरूको घुइँचो लाग्ने गर्छ। रोशन लामिछाने, स्याङ्जा। भोजपुरको पौवादुङ गाउँपालिकाको श्यामशिलालाई किवी पकेट क्षेत्रको रूपमा विस्तार गरिएको छ। यो ठाउँलाई गाउँपालिकाले किवी पकेट क्षेत्र घोषणा गरेर खेतीमा प्रोत्साहन थालेको हो। गाउँपालिकाले प्रोत्साहन गरेपछि यहाँका 90 बढी कृषकले 300 रोपनी क्षेत्रमा किवीको खेती गरिरहेका छन्।
पौवादुङमा गाउँपालिका 1 श्यामशिलालाई गाउँपालिकाले किबी पकेट क्षेत्रको रूपमा विस्तार थालेको हो। यो क्षेत्रलाई किबी खेतीको मूल नमुना क्षेत्र बनाउने उद्देश्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेर खेती विस्तारमा जोड दिएको हो। यहाँका स्थानीयको राम्रो आम्दानीको स्रोतको रूपमा किबी खेतीको विस्तार थालिएको छ। मैले भाडामा लिएर पनि यो खेतीलाई व्यावसायिक रूपमा र अरूलाई पनि यसरी नै गर्नुपर्छ भनेर म जागरुक गराएर लागि पर्ने। गाउँपालिकाले यहाँको भूगोल निर्धारण गरेर विभिन्न बालीहरूको खेतीमा जोड दिएको जनाएको छ। गाउँपालिकाले वडा नम्बर 3 च्याङ्रे 4 बस्तीम 5 सानो दुम्मा 6 ठुलो दुम्मामा अकबरे खुर्सानी, मौरी पालन र एभोकाडो खेतीको पकेट क्षेत्र निर्धारण गरेको छ। त्यस्तै वडा नम्बर 2 तिवारी भन्ज्याङलाई आलु, बन्दाकोपी र काउलीको खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाका साथ काम गरिरहेको छ। श्यामशिलालाई चाहिँ अब किबीको पकेट एरिया भनेर नै अब यसमा लगानीहरू गरेका छौँ होइन। अब अहिले पनि हामीले प्रत्येक वडा नै अब यो भयो यो हाम्रो 2 नम्बर तिवारी भन्ज्याङमा चाहिँ हामीले अब आलु, कोपीहरूको पकेट क्षेत्र बनाउने। गाउँपालिकाले किबी खेतीको विस्तारका लागि 50 लाख बढी लगानी गरेको जनाएको छ। कृषकहरूको आय स्तर विस्तारमा वृद्धि गरेर गाउँपालिकालाई कृषिमा नमुना बनाउने सोचका साथ काम गरिरहेको गाउँपालिकाले जनाएको छ। यसको थप विस्तारमा आगामी दिनमा सहयोग गर्दै जाने गाउँपालिकाको भनाइ छ। किबी चाहिँ विशेष गरी यो हाइटमा चाहिँ एकदम राम्रो हुने देख्यो। झन्डै 1900 को हाइटमा छ हाम्रो यो श्यामशिलाको क्षेत्र र योभन्दा माथि अरुण डाँडाको क्षेत्रमा पनि लगाइएको छ र यसमा चाहिँ लगभग अहिलेसम्म गाउँपालिकाले 2 वर्ष गरेर झन्डै 50 लाखको लगानी गरिसकेको छ किबी खेतीमा। यहाँका 200 बढी रोपनीमा खेती विस्तार भइसकेको छ। कतिपय कृषकले लगाएको किबीले फल समेत दिन थालेको छ। कृषकहरूले लगाएको किबीमा रोग किराबाट बचाउन कृषि प्राविधिकहरूले किबी लगाएको स्थानसम्म पुगेर अनुगमन समेत गर्दै आएका छन्। कृषकहरूको समस्याको पहिचानमा कृषि शाखाले ध्यान दिँदै आएको जनाएको छ। उत्पादन चाहिँ 5औं-6औं वर्षदेखि चाहिँ एकदम राम्रो र यसको चाहिँ 40 वर्षसम्म चाहिँ यसको राम्रो उत्पादन भएको छ भन्ने बुझिएको छ। गाउँपालिकाले कृषकलाई आर्थिक रूपमा सक्षम बनाउने लक्ष्यले थालेको कृषिको योजनाबद्ध विकास प्रशंसा योग्य छ। यसरी थालिएको कामले कृषिमा केही न केही परिवर्तन आउने देखिन्छ। कृषकले उत्पादन गरेका कृषि उपजलाई बजारीकरणमा भने सरोकारवाला पक्षले ध्यान दिन आवश्यक छ। युवराज विष्ट। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज दोस्रो अभ्यास खेल खेल्दैछ। नेपालले क्यानाडाको ओन्टारियो क्रिकेट क्लब विरुद्ध राति 7:15 बजे अभ्यास खेलमा सहभागिता जनाउन लागेको हो। शुक्रबार पहिलो अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले हराएको थियो। क्यानाडासँगको सिरिज अघि नेपालले अभ्यास खेल खेलिरहेको हो। नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग 2 खेलको एकदिवसीय सिरिज खेल्नेछ। नेपाल र क्यानाडा बीचको पहिलो एकदिवसीय जुलाई 4 र दोस्रो एकदिवसीय जुलाई 5 मा हुनेछ। त्यसपछि नेपालले स्कटल्यान्डमा विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एकदिवसीय सिरिज खेल्नेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। नेपाली अन्डर 20 राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षणबाट 11 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज बन्द प्रशिक्षणमा रहेका 41 खेलाडीबाट 11 खेलाडी बाहिरिएको जनाएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले 11 खेलाडी बाहिर राख्दै 30 खेलाडीलाई प्रशिक्षणमा छनौट गरेका हुन्। साफ अन्डर 20 च्याम्पियनसिप र एएफसी अन्डर 20 एसियन कप छनौटका एन्फाले 41 खेलाडी प्रशिक्षणमा बोलाएको थियो। साफ अन्डर 20 च्याम्पियनसिप भारतमा आयोजना हुँदैछ। च्याम्पियनसिपमा आयोजक भारत, नेपाल, मालदिभ्स, श्रीलङ्का र बङ्गलादेशको सहभागिता रहेको छ। च्याम्पियनसिपको उद्घाटन खेलमा नेपालले मालदिभ्सको सामना गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने उद्घाटन खेल जुलाई 25 मा हुनेछ। नेपालले दोस्रो खेलमा श्रीलङ्कासँग जुलाई 27 मा खेल्नेछ। त्यस्तै भारतसँग जुलाई 31 र अन्तिम खेल बङ्गलादेशसँग अगस्त 2 मा खेल्नेछ। शीर्ष 2 टोलीले उपाधिको लागि अगस्त 5 मा प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै एएफसी अन्डर 20 छनौटमा नेपाल समूह बी मा परेको छ। नेपालको समूहमा कतार, बहराइन, भुटान र बङ्गलादेश रहेका छन्। यस समूहको छनौट खेल बहराइनमा हुनेछ। समूह चरणको खेल सेप्टेम्बर 10 देखि 18 सम्म हुनेछ। नेपालले भुटानसँग सेप्टेम्बर 10 मा खेल्दा 12 सेप्टेम्बरमा कतारसँग खेल्नेछ। नेपालले बहराइनसँग सेप्टेम्बर 14 र बङ्गलादेशसँग अन्तिम खेल सेप्टेम्बर 18 मा खेल्नेछ। समूह विजेताले 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एसियन कपमा स्थान बनाउनेछन्।
नेकपा एकीकृत समाजवादीको चुनाव चिन्ह लेनिन पिकमा फहराइने भएको छ। दोलखा जिरीका लालबहादुर जिरेलले किर्गिस्तानको प्रसिद्ध लेनिन पिकमा समाजवादीको कलम अङ्कित झण्डा फहराउन लागेका हुन्। आरोही जिरेललाई आज एक कार्यक्रमका बीच पार्टीका अध्यक्ष माधव कुमार नेपालले झण्डा हस्तान्तरण गरेका हुन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 2042 जना सवारी चालकलाई कारबाही गरेको छ। उपत्यकाको विभिन्न स्थानमा ट्राफिक नियम उल्लङ्घन गरेका कारण उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेमा सबैभन्दा बढी मापसे गरेर सवारी साधन चलाउनेहरू रहेका छन्। साताको पहिलो दिन नेपाली बजारमा सुनको भाव प्रति तोला 300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुन 97,500 रुपियाँ र तेजाबी सुनको मूल्य तोलाको 97,000 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको भाव भने तोलामा 10 रुपियाँले घटेर 1200 रुपियाँ कायम भएको छ। अजरबैजान भ्रमणमा रहेका सभामुख अग्निप्रसाद सापकोटा आज स्वदेश फर्किँदैछन्। अजरबैजानमा आयोजित असंलग्न आन्दोलन संसदीय सञ्जालको सम्मेलनमा भाग लिएर उनी नेपाल फर्किन लागेका हुन्। कार्यक्रममा सहभागी हुन सभामुख सापकोटा नेतृत्वको प्रतिनिधिमण्डल गत मङ्गलबार अजरबैजान प्रस्थान गरेको थियो। सभामुख अग्निप्रसाद सापकोटा र मलेसियाका उपसभामुख मोहम्मद रसिद हसन बीच भेटवार्ता भएको छ। उनीहरूबीच अजरबैजानको राजधानी बाकुमा असंलग्न आन्दोलनको संसदीय सञ्जालको सम्मेलनका क्रममा शनिबार साँझ भेटवार्ता भएको हो। भेटमा सभामुख सापकोटाले मलेसिया नेपालको प्रमुख व्यापारिक साझेदारी रहेको चर्चा गर्दै दुई देशबीच पर्यटन प्रवर्धनको सम्भावनामा जोड दिएको सचिवालयले जानकारी दिएको छ। अमेरिकी भ्रमणमा रहेका प्रधान सेनापति प्रभुराम शर्मा आज स्वदेश फर्किँदैछन्। अमेरिकी सेनाको निम्तोमा अमेरिका भ्रमणमा गएका सेनापति शर्माले शनिबार न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयको भ्रमण गरेका थिए। भ्रमणका क्रममा उनले राष्ट्रसङ्घको मुख्यालयका उच्च पदस्थ अधिकारीसँग समेत भेट गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन आफ्नै खेत रोपाईमा व्यस्त देखिएका छन्। आज झापाको हल्दीबारी 1 स्थित आफ्नै घर पुगेर रोपाईमा सहभागी भएको तस्बिर र दृश्य उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। उनले फेसबुकमा भुइँ नबिर्सिने अभ्यासमा भन्दै तस्बिर र भिडियो सार्वजनिक गरेका हुन्। तस्बिरमा उनले खेत खन्ने, रोप्ने र मल राख्ने सम्मको काम गरेको देखिन्छ। नेपाल प्रहरीले 443 जना प्रहरी सहायक निरीक्षक असैका लागि भर्ना खुलाएको छ। प्रहरी प्रधान कार्यालयले यसअघि माग गरिएका सङ्ख्यामा थप गरी 443 पदमा भर्ना खोलेको हो। प्रहरीले 2474 जना प्रहरी जवानको लागि पनि दरखास्त आह्वान गरेको छ। पर्साको ठोरीमा आतंक मचाएको बाघलाई चितवन राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिएको छ। एक सातादेखि ठोरी गाउँपालिका 1 मा गाउँ पसेर आतंक मचाएको पाटे बाघलाई निकुञ्ज कर्मचारीले नियन्त्रणमा लिएका हुन्। बाघ नियन्त्रणमा लिन एक सातादेखि 3वटा हात्तीको समेत प्रयोग गरिएको थियो। निर्माण व्यवसायको दबावमा सरकारले फेरि खरिद नियमावली संशोधन गरेको छ। 11औं संशोधन आएको 3 महिनापछि फेरि 12औं पटक नियमावली संशोधन गरिएको हो। मन्त्री परिषदबाट नियमावली स्वीकृत भई राजपत्रमा प्रकाशन गर्ने तयारी रहेको छ। निर्माण व्यवसायीले कामै नगरी 11औं संशोधनमा रहेका त्रुटि सच्याउनु पर्ने माग अघि सारे पनि सरकार लचिलो बन्दै नियमावली संशोधन गरेको हो। विवेकशील साझा पार्टी छाडेर स्वतन्त्र भएकी नेता रन्जु दर्शनाले आगामी निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिने बताएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले आफू चुनाव लड्ने कुरा आधिकारिक रूपमा जानकारी गराएकी हुन्। दर्शना अघिल्लो स्थानीय निर्वाचनमा काठमाडौँको नगर प्रमुखमा प्रतिस्पर्धा गरेर चर्चामा आएकी थिइन्। सरकारको ढुकुटीबाट एकै दिन हतारमा 12 अर्ब 54 करोड 7 लाखभन्दा बढी खर्च भएको छ। आर्थिक वर्ष सकिने लाग्दा हतारमा विकास कार्य भएको देखाउँदै एकै दिन 12 अर्बभन्दा बढी रकम खर्च गरिएको हो। बजेट निकासा भएर खर्च भएको देखाइए पनि वास्तविक रूपमा काम भए नभएको भने कुनै अनुगमन नहुने सरकारवालाले बताएका छन्।
वैदेशिक शिक्षामा नेपाली विद्यार्थीका लागि सबैभन्दा आकर्षक गन्तव्य मानिएको अस्ट्रेलियामा पछिल्लो समय प्रवेशाज्ञा भिसा दिन निकै पढाइ गरिएको छ। अस्ट्रेलिया सरकारको पढाइसँगै भिसाको लागि निवेदन दिएका विद्यार्थीमध्ये 10% मात्र सफल भएका छन्। 3 महिना अघिसम्म निवेदन दिएका मध्ये 96% विद्यार्थीले भिसा पाउने गरेका थिए। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीका किसानलाई ओडा कार्यालयले बाँदर भगाउने मेसिन उपलब्ध गराएको छ। कृषि ज्ञान केन्द्र रामेछापले 50% अनुदानमा दिएको मेसिन बाँकी रकम ओडा कार्यालयले बेहोरेर किसानलाई निःशुल्क उपलब्ध गराएको हो। मन्थली नगरपालिकाका प्रमुख लभ श्रेष्ठले मेसिनले किसानको अन्न जोगाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। पछिल्ला दिनमा कोरोना भाइरस संक्रमणको ग्राफ उकालो लागेको छ। भारतमा संक्रमण बढ्नु तथा नेपालमा नै संक्रमण छैन जस्तो गरी स्वास्थ्यका मापदण्ड पालना नगर्नु जस्ता कारणले संक्रमण बढेको पाइएको हो। 0.5% झरेको संक्रमणको दर अहिले 6% पुगेको छ। खास खबर अब पालो एभिन्यूज एट मौसमको। आज देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अपराह्न देशभर आंशिकदेखि सामान्य बदलिरही प्रदेश 1 मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।